सम्माननीय सभामुख महोदय, मैले वास्तवमा आज उपसभामुख ज्यूको विषयलाई लिएर संसदमा के विषयहरू राख्ने त्यो मनस्थितिमा म यहाँ प्रवेश गरेको थिइनँ। खासगरी प्रतिपक्षका साथीहरूले माननीयजीहरूले उपसभामुख ज्यूको विषयलाई प्रसङ्गलाई लिएर सत्तापक्षतिर औँला ठडाएर निकै चर्को स्वरमा चुनौती दिनुभयो। उपसभामुखमाथि महाभियोगको प्रस्ताव आउँदैछ, उहाँलाई राजीनामा मागिँदैछ, यो लोकतन्त्रमा माथिको हमला हो, यो संहितामाथिको हमला हो, यो परिवर्तनमाथिको हमला हो भन्ने कोणबाट उहाँले प्रश्नहरू उठाउनुभयो। त्यसपछि मलाई पनि केही कुराहरू यहाँ राख्न आवश्यक ठाने सामान्य सभामुख महोदय, यो म कसैप्रतिमा आग्रह पूर्वाग्रहले भन्दै छैन। म उपसभामुखज्यूको उहाँका सामाजिक क्षेत्रमा भएका योगदानहरूलाई म सम्मान गर्छु, कोही व्यक्तिप्रति मेरो यसमा कुनै गुनासो छैन। तर सम्माननीय सभामुख महोदय, यत्रो संसदको गरिमामय व्यक्ति उपसभामुखका उहाँले गर्ने कामहरू, उहाँले गर्ने व्यवहारहरू, उहाँले लिने निर्णयहरू निश्चित रूपमा यो संसदको अत्यन्तै कन्सर्नको विषय रहन्छ, यो संसदको गरिमासँग यो विषय जोडिन्छ भन्ने कुरा हामी सबैले ध्यान राख्नुपर्छ। उपसभामुखज्यूले अमेरिकाको एउटा न्युयोर्क सहरमा महिलाहरूको एउटा कार्यक्रममा जानका निम्ति उपसभामुखज्यूको आफ्नो लेटर प्याड प्रयोग गरेर, त्यो पनि वैदेशिक रोजगारी व्यवसायीहरूको मिलोमतोमा, संसदभन्दा बाहिरका चार पाँचजना मान्छेहरूलाई कार्यक्रममा जानका निम्ति दूतावासहरूमा पत्र लेख्ने र दूतावास धाउने कुराले यो सिङ्गो संसदको गरिमामा आँच आएको छ कि छैन? सार्वसत्ता सम्पन्न यो संसदका मान्य सदस्यहरूको शिर निहुरिएको छ कि छैन? देश सानो होला, भूगोलले हामी सानो होला, जनसङ्ख्याले थोरै होला, तर सार्वसत्ता राष्ट्रका उपसभामुख यहाँका माननीय सदस्यहरू हाम्रो इतिहास, हाम्रो गौरवपूर्ण इतिहासहरू त्यो फर्केर हेर्ने हो भने यस्ता कुराहरूले हामीलाई लज्जित बनाउँछ। त्यस कारणले म भन्न चाहन्छु, यो कुनै यहाँ प्रतिशोधको कुरा होइन। उपसभामुखज्यूले आफ्नो पदीय मर्यादा अनुकूल काम गर्न सक्नु भएन, यो सम्मानित संसदको मर्यादा र गरिमालाई कायम राख्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले, आजसम्म मैले हेरेको थिएँ, यो धेरै लामो समय पनि भयो, करिब तिन चार महिनाको यो अवधिमा उहाँले सोच विचार गर्नुहोला, उहाँ आबद्ध रहेको पुरानो दलसँग पनि बसेर छलफल गर्नुहोला र यसपछि निकास दिनुहोला भन्ने हामीले लागेको थियो। आज यतिका समयसम्म हामी हेऱ्यौँ, यसमा कुनै पनि कदम नचालेपछि स्वाभाविक रूपले यो अब बाहिर बजारको चासोको विषय बन्यो, संसदभित्रको विषय पनि बन्न सुरु गरेको हो भन्ने मलाई ठानेको छु। त्यस कारणले गर्दा म फेरि पनि म आग्रह गर्न चाहन्छु, उपसभामुखज्यूले यो संसदको गरिमालाई बचाउनका निम्ति पनि उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उँचो हुन्छ र यो सुङ्गो संसदको मर्यादाको निम्ति पनि उहाँले यो कदम चाल्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। अनि उहाँ जुन दलबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो संसदमा, त्यो दलका माननीयज्यूहरूले भन्नुभयो, यो त लोकतन्त्रमाथिको हमला हो, संहितामाथिको हमला हो। म साथीहरूलाई भन्न चाहन्छु, कुन चाहिँ लोकतन्त्रका लागि यहाँहरूले लड्नुभएको थियो र त्यो लोकतन्त्र तपाईँले बचाउने ठेक्का लिनुभएको छ? संसारका महँगा विश्वविद्यालयहरूमा हजारौँ डलर खर्च गरेर परेका अभिजात्य वर्गका छोराछोरीले लडेर यो मुलुकमा यो लोकतन्त्र, यो गणतन्त्र ल्याएको होइन। यो देशका गरिब जनताहरू, श्रमजीवी जनताहरू, उत्पीडनमा परेका जनताहरू, विभिन्न ढङ्गले हेपिएका जनताहरू, उपेक्षामा परेका जनताहरू, अवसरबाट वञ्चित भएका जनताहरूले लडेर ल्याएको यो लोकतन्त्र हो, यो परिवर्तन हो। त्यस कारण यो लोकतन्त्रको रक्षा गर्ने हिजो जसले ल्याएका हुन् तिनले रक्षा गर्छन्, यसलाई संस्थागत गराउने कामको दायित्व पनि तिनले लिन्छन्। त्यस कारणले कसैले चिन्ता गर्नुपर्छ भन्ने म ठान्दिनँ। यति मात्र यो विषयमा म आफ्ना भनेर राख्न चाहन्छु। र मेरो आज यहाँ अर्को फरक विषयमा मैले आफ्नो विचार राख्नका लागि मैले समय मागेको थिएँ सामान्य सभामुख महोदयसँग, त्यस कारणले म त्यस विषयमा प्रवेश गर्न चाहन्छु। सामान्य सभामुख महोदय, आज देशमा सार्वजनिक संस्थानहरूको अवस्था हेर्ने हो भने एकाध संस्थान बाहेक अधिकांश संस्थानहरू धराशायी स्थितिमा छन्, घाटामा चलिरहेका छन्। संस्थानमा पदाधिकारी नियुक्तिका निम्ति व्यक्तिहरू पुरा नेता नेताको घरमा पुग्ने, अनेकन किसिमले त्यसको पदाधिकारीमा नियुक्तिका निम्ति लाग्ने, तर जिम्मेवारी प्राप्त गरिसकेपछि त्यो संस्थालाई अगाडि बढाउनका निम्ति
कुनै सार्थक किसिमको पहल नगर्ने र अनेकन किसिमका प्रलोभनमा परेर संस्थालाई डुबाउने यस्ता खालका चलखेलहरू भएका छन्, हामीले भोग्दै आएका छौँ। त्यही सन्दर्भमा एउटा मात्रै प्रसङ्ग आज उठाउन चाहन्छु सम्मान्य सभामुख महोदय। नेपाल वायु सेवा निगम आज अत्यन्तै ठुलो अप्ठ्यारो परिस्थितिबाट गुज्रिएको छ। 2015 सालमा स्थापना भएको नेपाल वायु सेवा निगम हिजो एसिया र युरोपका आकाशहरूमा दर्जनौँ सहरहरूमा उडान भर्थ्यो, अहिले 10 क्षेत्रमा मात्र सीमित भइसकेको छ। नेपाल सरकारले नेपाल लगानी बोर्ड र कर्मचारी सञ्चय कोषसँग आफू जवानी बसेर 36 अरब ऋण लिएर विमानहरू किन्यो। आज त्यो विमानको साउ ब्याज तिर्न नसकेर करिब 54 अरबभन्दा बढी ऋण वायु सेवा निगमसँग छ। अब वायु सेवा निगमले घुँडा टेक्ने स्थितिमा पुगिसकेको छ। यसको जिम्मेवारी कसले लिनुपर्छ कि पर्दैन, त्यसका पदाधिकारीहरूको जिम्मेवारीभित्र पर्छ कि पर्दैन, योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ सामान्य सभामुख महोदय? आज वायु सेवा निगमका 9 डोमेस्टिक जहाजहरू थिए, 5 त 2015 2015 किन्यौ, 2 वर्ष जति उड्यो, त्यस पछाडि ती आज ग्राउन्डेड स्थितिमा छन्। त्यस पछाडि 4 जहाजहरू उड्दै थिए, अहिले त्यसमध्ये पनि 3 जहाजहरू ग्राउन्डेड भइसकेका छन् र एउटा कहिले कहिले चल्छ, त्यो पनि नियमित उडानमा छैन। अब दसैँको बेला आयो, तिहारको बेला आयो, चाडपर्वको बेला आएको छ। अब दूर दराजमा कर्णालीका अत्यन्त दुर्गम क्षेत्रमा जाने दिदीबहिनीहरू दाजुभाइहरू त्यहाँ लाने खाद्यान्न बोकेर जाने ती साना जहाजहरू अब यो मुलुकमा छैन र प्राइभेट कम्पनीहरूलाई मौलाउने स्थिति भएको छ र सरकारी जहाजहरू आज ग्राउन्डेड अवस्थामा स्थितिमा छन्। वाइट बडीको कुरा गर्नुहुन्छ, 2 वाइट बडी जहाज आज इटालीमा सी चेक गर्ने भन्ने नाममा विगत 80 दिनदेखि त्यहाँ छ। सामान्यतया 30 दिनभित्र त्यो सिचेक गरिसक्नुपर्छ, तर अहिले 80 दिनदेखि सिचेकका निम्ति त्यहाँ राखिएको छ। किन यतिका लामो समयसम्म लाग्यो? र अर्को पनि जहाज वाइट बडी जहाज त्यही सिचेकका निम्ति लगिएको छ, 2 जहाजहरू अहिले इटालीमा राखिएको छ। 2 जहाज नचल्दा 1 दिनमा 4 करोड रुपियाँ नोक्सान हुन्छ। यस्तो स्थितिमा यो वायु सेवा निगमलाई कसले पुर्याउने काम गरेको छ? यसभित्र क्यो कुन सेटिङले काम गरिरहेको छ? त्यसमा भएका पदाधिकारीहरू यसमा जवाफदेही बन्नुपर्छ कि पर्दैन? यो अत्यन्तै गम्भीर कुरा हो सामान्य सभामुख महोदय। आज यस्तो घाटामा गएको नेपाल वायु सेवा निगमलाई अब सही ढङ्गले अगाडि बढाउनका निम्ति कुनै किसिमको व्यवसायिक योजना छैन। 2020 सम्ममा अन्तर्राष्ट्रिय उडानतर्फ नेपाल एयरलाइन्सले को हिस्सा 25% थियो, यो पछिल्लो 4 वर्ष 2024 सम्म आइपुग्दाखेरि 12%मा झरिसक्यो। आन्तरिक उडानतर्फको बजार हेर्ने हो भने जम्मा 1% सीमित भयो सामान्य सभामुख महोदय। यस्तो हालतमा आज नेपालको वायु सेवा निगम पुगेको छ। आज प्राइभेट क्षेत्रका जहाजहरू मौलाउँदै जाने, गरिब जनताहरूले महँगोमा भाडामा जहाज चढ्नुपर्ने, तर हाम्रो नेपालको वायु सेवा निगमलाई यो धराशायी स्थितिमा पुर्याउने, जनताको रगत र पसिनाबाट किनिएको, जनताले तिरेको करबाट किनिएको यी जहाजहरूलाई आज यो स्थितिमा पुर्याएर गरिबहरूलाई अरू ऋणको भार बोकाउने यी को जिम्मेवार हुन्? उनीहरूमाथि खोजी हुनुपर्छ कि पर्दैन र कारवाहीको दायरामा ल्याउनुपर्छ कि पर्दैन? म यो कुरा यहाँ राख्न चाहन्छु। आज विदेशबाट नेपाली राष्ट्रको ध्वजावाहक जहाजमा चढेर अब दसैँ तिहारमा घर फर्किउँला भन्नेमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज नेपालको जहाज चढेर आउनु पाउने स्थिति छैन, विदेशी महँगा जहाजमा आउनुपर्ने अवस्था छ। यो स्थितिको अन्त्य गर्नुपर्छ कि पर्दैन? यसका निम्ति नेपाल वायु सेवा निगमका पदाधिकारीले के गरेर बसेका छन्? यसको सम्बन्धित संसदको समितिले छानबिन गर्नुपर्छ र त्यस्ता माथि कारवाही गर्नका निम्ति कठोर कदम चाल्नुपर्छ भन्ने कुरा पनि मैले माग गर्न चाहन्छु। त्यस कारण सम्मान्य सभामुख महोदय, आज सरकारको स्वामित्वमा रहेका यस्ता सार्वजनिक संस्थाहरूलाई जुन प्रकारले डुबाउने र यसमाथि जुन प्रकार खेलवाड भइरहेको छ र देशलाई गरिब बनाउने तन्नम बनाउने काममा जसले भूमिका खेलिरहेका छन्, यस्ता व्यक्तिगत चेहरालाई आम जनताको अगाडि उदाङ्गो पार्नुपर्ने दायित्व छ। यसमा संसदले भूमिका खेलोस्, यही माग गर्न चाहन्छु। धन्यवाद।